नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। हिमाली र पहाडी जिल्लामा आज होलीको हर्षोल्लास, एक अर्कामा रङ दलेर खुसियाली साटासाट। होलीका अवसरमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीद्वारा चेक जाँचमा कडाई, सार्वजनिक स्थलमा ड्रोनबाट पनि निगरानी। काठमाडौँ उपत्यकामा पर्यटकहरू पनि होलीमा रमाए, स्थानीय युवा युवतीसँग रङ खेलेर खुसी साटासाट। र आयरल्यान्ड विरुद्धको क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोली घोषणा, विनोद भण्डारीको कप्तानीमा नेपाल ए टिम सार्वजनिक। अब खबरको सिलसिला प्रारम्भ गरौं आज फागु पूर्णिमा सम्बन्धी प्रसंगबाट। बसन्तपुरमा होलीको चहल पहल सुरु भएको छ। आइतबार नेपालको हिमाली र पहाडी जिल्लाहरूमा होली हर्षोल्लासपूर्वक मनाइन्छ। आज काठमाडौँ सहित देशभरका हिमाली र पहाडी क्षेत्रमा होली मनाउन सुरु भएको छ। बसन्तपुरमा होली मनाउनका लागि मानिसहरू जम्मा भएका छन्। चिरमा पूजा गर्नेहरूको उल्लेख्य उपस्थिति रहेको छ। एक अर्कामा रङ दलेर खुसियाली साटासाट गरेर होली मनाउने गरिन्छ। बसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देशले आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। आज पहाडी जिल्लामा र भोलि तराईका जिल्लामा होली खेलेर यो पर्व मनाउने परम्परा छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। नेपाल प्रहरीले संयमित भएर होली खेल्न पनि आग्रह गरेको छ। तराई मधेस क्षेत्रमा भने पूर्णिमाको भोलिपल्ट होली मनाउने परम्परा छ। पहाडी क्षेत्रमा होलीका दहन गरेपछि होली सकिन्छ भने तराईमा होलीका दहन गरेपछि यो पर्व मनाइन्छ। आजका दिन सार्वजनिक बिदा परेकाले विभिन्न कन्सर्ट र सांस्कृतिक कार्यक्रम पनि हुने गरेका छन्। फागु पूर्णिमाका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री लगायत संवैधानिक निकायका प्रमुख र प्रमुख दलका नेताहरूले शुभकामना प्रकट गरेका छन्। फागु पर्वका अवसरमा आज सरकारले बिदा समेत दिएको छ। होली मनाउन सुरु भएसँगै काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि होली मनाउन सुरु भएकोमा होलीलाई व्यवस्थित बनाउन प्रहरीले चेक जाँचमा कडाई गरेको हो। होली पर्वको अवसरमा मानिसहरू उश्रृङ्खल गतिविधि गर्ने, लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधिहरू हुने भएकाले प्रहरीले चेक जाँचमा कडाई गरेको हो। काठमाडौँ उपत्यकाका थापाथली, त्रिपुरेश्वर, न्यू रोड, कान्तिपथ, दरबारमार्ग, भद्रकाली र बग्गीखाना लगायतका स्थानमा प्रहरीले चेक जाँच गरिरहेको छ। नेपाल प्रहरीले होलीलाई सुव्यवस्थित बनाउन सबैले सतर्कताका साथ होली खेल्न आग्रह गरेको छ। साथै प्रहरीले सम्भावित दुर्घटना हुन नदिन, घरको छत लगायत जोखिमपूर्ण स्थानमा बसेर होली नखेल्न आग्रह गरेको छ। होलीलाई व्यवस्थित बनाउन नेपाल प्रहरीले काठमाडौँका 90 बढी स्थानमा चेक जाँच गर्न प्रहरी खटाएको छ। होली खेल्ने साथै सार्वजनिक स्थानमा ड्रोनबाट पनि निगरानी गरिरहेको छ। काठमाडौँ उपत्यकामा आज पर्यटकहरूले पनि फागु पर्व मनाएका छन्। नेपालीसँग मिलेर विदेशी पर्यटकहरूले पनि काठमाडौँका बसन्तपुर र ठमेल क्षेत्रमा होली खेलेका हुन्। कतिपय फागुमा रमाउनकै लागि भनेर नेपाल आएको बताएका छन्। ठमेलसँगै न्यू रोड, बसन्तपुर, पाटन, भक्तपुर दरबार स्क्वायर लगायत स्थानमा पनि पर्यटकहरूले नेपालीहरूसँगै फागुमा रमाएका छन्। नेपाल घुम्न आएका पर्यटकहरूले स्थानीय युवा युवतीसँग रमाएर रङको पर्व धुमधामले मनाएका हुन्। होलीमा रमाउने कतिपयले नेपालको झण्डा बनाएर अनुहार नै पेन्ट गरेका थिए। पर्यटकहरूले ह्याप्पी होली लेखिएको सेतो रङको टी सर्ट लगाएर हातमा पिचुकारी बोक्दै रङ खेल्दै हिँडेको दृश्य काठमाडौँका पर्यटकीय स्थलमा देखिएको छ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आज जनकपुर धाम फर्किएका छन्। 14 दिन भारतको विशौलमा विश्राम गरी परिक्रमा टोली आज जनकपुर फर्किएको हो। यात्रीहरू अहिले जनकपुर धाम फर्किने क्रम जारी छ। जनकपुर धाम फर्किने परिक्रमा यात्री आज जनकपुर धामको ऐतिहासिक 12 बिघा रङभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास पस्ने गर्दछन्। फागुने औँसीको दिन गत फागुन 27 गतेदेखि धनुषाको मिथिला नगरपालिका 8 कचुरीस्थित मिथिला बिहारीको मन्दिरबाट मिथिला बिहारीको डोला जनकपुर धाम आइपुगेपछि अन्य मठ मन्दिरबाट किशोरीजीको डोला समावेश भएपछि परिक्रमा विधिवत रूपमा सुरु भएको थियो। फागु पूर्णिमाको दिन पुनः आज जनकपुर धाम फर्किरहेका परिक्रमा यात्री भोलि सोमबार अन्तर्गृह परिक्रमा गरेपछि परिक्रमा सम्पन्न हुन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्यमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलनास्थित कल्याणेश्वर, भारतकै फुलहरस्थित गिरिजास्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनबन, धनुषाको पर्वता, धनुषाधाम, सतुखर, औरही, भारत, बिहारको करुणा, विशौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीन भ्रमणमा गएका छन्। नेपालको कूटनीति कमजोर बन्दै गएको आरोपका बीच परराष्ट्र मन्त्री श्रेष्ठ आज बिहान चीनको 9 दिने औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका हुन्। चीनमा विदेश मन्त्री वाङ यीसँग हुने भेटवार्तामा द्विपक्षीय विविध विषयमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सत्तारूढ़ दल माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका मन्त्री श्रेष्ठको भ्रमणका क्रममा कुनै सम्झौतामा हस्ताक्षर गर्ने योजना भने छैन। तर नेपाल र चीनबीच 7 वर्ष अघि भएको सम्झौता अनुरूप बीआरआईको कार्यान्वयन योजना लगायत विषयमा भने छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रेष्ठले बेजिङपछि चीनका विभिन्न प्रान्तमा राजनैतिक भेटवार्ता गर्ने कार्यक्रम छ। यो भ्रमणमा श्रेष्ठले रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई सुरक्षित फिर्ता ल्याउन चीन मार्फत कूटनीतिक पहल गर्नुपर्ने माग समेत हुँदै आएको छ। नेकपा एमालेका नेताहरूले पार्टी कार्यालयमा होली मनाएका छन्। नेताहरूले पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैठक बस्नु अघि एक अर्कामा रङ दलेर खुसी साटासाट गरेका हुन्। होली खेलेपछि पार्टीको केन्द्रीय सचिवालय बैठक सुरु भएको छ। बैठक अघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य र सुरेन्द्र प्रसाद पाण्डे, महासचिव शंकर पोखरेल लगायतका पार्टी पदाधिकारीहरूले एक अर्कालाई रङ दलेर होली मनाएका हुन्। सँगै पार्टीको सचिवालय बैठक पनि सुरु भएको छ। बैठकमा राजनीतिक समसामयिक विषयमा छलफल हुनेछ। साथै बैठकमा राष्ट्रिय प्रतिनिधि परिषद बैठकको तयारी, उपनिर्वाचन लगायतका विषयमा छलफल हुनेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सचिवालय र महाधिवेशन दस्तावेज लेखन समितिको बैठक बस्दैछ। पार्टी मुख्यालय आलोकनगरमा बस्ने उक्त बैठकले मुख्यतया महाधिवेशनको तयारीका बारेमा छलफल हुने नेताहरूले बताएका छन्। आजको बैठकमा राजनैतिक, समाजवादी कार्यक्रम, साङ्गठनिक र विधान प्रतिवेदनलाई सचिवालयले अनुमोदन गरिसकेको सन्दर्भमा महाधिवेशनको राजनैतिक दस्तावेजमा समावेश गरिने बताइएको छ। बैठकमा पार्टी अध्यक्ष माधव नेपालको अध्यक्षतामा गठन भएको 27 सदस्यीय दस्तावेज लेखन समितिले सचिवालयमा सो दस्तावेज प्रस्तुत गर्नेछ। साथै सचिवालय बैठकले आगामी वैशाखमा इलाम र बझाङमा हुने उपनिर्वाचनमा पार्टी मातहतका प्रदेश, जिल्ला र सम्बन्धित निर्वाचन कमिटीबाट सिफारिस भएका नाममा छलफल पनि गर्ने जनाइएको छ। आज विश्व क्षयरोग दिवस नेपालमा विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। हरेक वर्ष मार्च 24 विभिन्न क्षयरोग दिवस मनाउने गरिन्छ। यस वर्षको विश्व क्षयरोग दिवसको नारा हो हामी क्षयरोग अन्त्य गर्न सक्छौँ भन्ने रहेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा प्रत्येक वर्ष क्षयरोगका 70,000 नयाँ बिरामी थपिने गरेका छन्। नेपालमा 45% क्षयरोगका बिरामी उपचारको पहुँच बाहिर रहेको तथ्याङ्कले देखाउँछ।
उपचारको पहुँचमा आउन नसकेका बिरामी मध्ये 35% महिला र 65% पुरुष छन्। सरकारले सुरु गरेको क्षयरोग मुक्त नेपाल अभियान मार्फत 125 स्थानीय तहमा क्षयरोग नियन्त्रणका लागि परीक्षण तथा खोज कार्यक्रम सञ्चालन गरिएको छ। क्षयरोग नियन्त्रणका लागि 753 स्थानीय तहमा खोज कार्यक्रम विस्तारको तयारी छ। क्षयरोगका बिरामी मध्ये 72% फोक्सोको क्षयरोगी छन् भने बाँकी 28% विभिन्न अङ्गका क्षयरोगी छन्। केन्द्रका अनुसार उपचारमा रहेका बिरामी मध्ये 68% बिरामी मधेस, बागमती र लुम्बिनी प्रदेशका छन्। सबैभन्दा धेरै बिरामी मधेस प्रदेशमा र त्यसपछि बागमतीमा र लुम्बिनी प्रदेशमा देखिएका छन्। केन्द्रको तथ्याङ्क अनुसार विगतका वर्षमा 20-30 हजारसम्म नयाँ क्षयरोगी थपिने गरेकामा पछिल्लो एक वर्षमा नेपालमा 37 हजारभन्दा बढी बिरामी थपिएका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत थप 4 प्रहरी निरीक्षक इन्स्पेक्टर थानिएका छन्। 60 किलो सुन तस्करी र भेपको सुन तस्करीमा कमजोरी देखिएपछि सिआइबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी किरण बज्राचार्य र 2 डिएसपी यसअघि नै तानिएका थिए। प्रहरी निरीक्षक रञ्जित लामा, सुरेश खत्री, कृष्ण श्रेष्ठ र वकिल सिंहलाई सिआइबीको जिम्मेवारीबाट हटाइएको हो। लामा र खत्रीलाई प्रहरी प्रधान कार्यालय र सिंह सशस्त्र प्रहरी गण नम्बर 1 तथा इन्स्पेक्टर कृष्ण श्रेष्ठलाई पहरा गणमा काज सरुवा गरिएको छ। डिलीराज आचार्य नेतृत्वको सुन तस्करी जाँचबुझ आयोगले सुन तस्करी सम्बन्धी अनुसन्धानमा खटिएका सिआइबीका प्रहरी अधिकारीको कमजोरी औल्याएको थियो। आयोगको प्रतिवेदनपछि एआइजी बज्राचार्य, प्रहरी नायब उपरीक्षक दुर्गा दाहाल र रुगम कुमारलाई यसअघि नै प्रहरी प्रधान कार्यालय तानिएका थिए। त्यस्तै प्रहरी उपरीक्षक सञ्जय थापालाई समेत नुवाकोटबाट तानिएका थिए। यसैबीच 60 किलो सुन तस्करी र भेप मार्फत भएको सुन तस्करीको अनुसन्धानमा कमजोरी देखिएपछि गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। सुन तस्करी जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययनपछि गृह मन्त्रालयले छुट्टै छानबिन समिति बनाएको हो। मन्त्रालयले कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा 3 सदस्यीय समिति बनाइएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आयोगले सिफारिस गरेकै प्रतिवेदनलाई थप भेरिफाई गर्न समिति बनाइएको हो। समितिमा प्रहरी प्रवक्ता डिआइजी भीम प्रसाद ढकाल र गृह मन्त्रालयकै अर्का उपसचिव रामबहादुर शाही सदस्य छन्। आयोगका अध्यक्ष डिलीराज आचार्यले चैती 1 उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेलाई छानबिन प्रतिवेदन बुझाएका थिए। रुस युक्रेन युद्धमा मारिएका नेपाली पहिचान गर्न नेपालमा रहेका 6 जना परिवारले डिएनए परीक्षणका निम्ति नमुना दिएका छन्। रुसको विदेश मन्त्रालयले रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएको आशंकामा 15 जना नेपालीको परिवारसँग डिएनए रिपोर्ट मागेको थियो। डिएनए रिपोर्ट मागिएका 15 परिवारमध्ये 1 जनाले आफ्नो आफन्त जिउँदै रहेको र हाल युक्रेनमा युद्धबन्दीका रूपमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बाँकी रहेका 14 परिवारमध्ये 6 जनाले डिएनए रिपोर्टको लागि रगतको नमुना दिएका हुन्। रुसी सेनामा कति नेपाली भर्ना भएका छन् एकिन संख्या खुलेको छैन। रुसले औपचारिक रूपमा रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा 19 जना नेपालीको मृत्यु भएको जानकारी भने गराएको छ। यसबाहेक थप 15 नेपाली युक्रेनसँगको युद्धमा मारिएको आशंकासहित रुसले सम्बन्धित परिवारको डिएनए रिपोर्ट मागेको हो। रुसी सेनामा भर्ती भएका 600 भन्दा बढीका आफन्तले फिर्ता ल्याउन माग गरेको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। घर बनाउँदै हुनुहुन्छ? एक पटक शिवम सन्देश अवश्य हेर्नुस्। It's time for current noodles spray. भाइ तिमी चौचौ खानी? खाने। एक हाँसो तिम्रो उपहार मलाई। Visit www.websurfer.com.nv.
घर बनाउँदै हुनुहुन्छ एकपटक शिवम सन्देश अवश्य हेर्नुस्। हिमाली र पहाडी जिल्लामा आज होलीको हर्षोल्लास, एकअर्कामा रङ दलेर खुसियाली साटासाट। होलीका अवसरमा काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीद्वारा चेक जाँचमा कडाई, सार्वजनिक स्थलमा ड्रोनबाट पनि निगरानी। काठमाडौँ उपत्यकामा पर्यटकहरू पनि होलीमा रमाए, स्थानीय युवा युवतीसँग रङ खेलेर खुसी साटासाट। मस्को गोलीकाण्डलाई लिएर रुस र युक्रेनबीच आरोप प्रत्यारोप, युक्रेनको हात रहेको पुटिनको आरोप समकक्षी जेलेन्स्कीद्वारा अस्वीकार। र आयरल्यान्ड विरुद्धको क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोली घोषणा, विनोद भण्डारीको कप्तानीमा नेपाल ए टिम सार्वजनिक। अब बाँकी खबर। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो कार्यकालको करिब 15 महिना पूरा नहुँदै चौथो पटक विश्वासको मत लिँदैछन्। प्रदेश सरकारबाट नेपाली कङ्ग्रेसले दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री यादवले पुनः विश्वासको मत लिनुपर्ने भएको हो। गत शुक्रबार कङ्ग्रेसले मध्य सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री यादवले गत सोमबार कङ्ग्रेसका मन्त्रीलाई हटाउँदै एमालेलाई सरकारमा प्रवेश गराएपछि कङ्ग्रेसले समर्थन फिर्ता लिएको हो। जसपा नेपालको नेतृत्वमा रहेको मधेस सरकारमा अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी रहेको छ। मधेस प्रदेश सभामा कुल सदस्य 107 जना रहेकोमा बहुमत संख्या अर्थात् कम्तीमा 54 जनाले उनको पक्षमा मतदान गर्नुपर्नेछ। तर वर्तमान गठबन्धनसँग 69 सांसद छ। अहिले प्रदेश सभामा नेकपा एमालेका 25, नेपाली कङ्ग्रेसका 22, जसपाका 19, जनमत पार्टीका 13, माओवादी केन्द्र र लोसपाका 9, नेकपा यसका 7 सांसद छन्। यस्तै नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल संघीय समाजवादी पार्टी 1-1 सांसद छन्। पर्वतको कुष्मा नगरपालिकामा दरबन्दी भन्दा धेरै कर्मचारी भए पनि सेवाग्राहीको काम समयमा हुन सकेको छैन। कुल 156 जना कर्मचारी भएको नगरपालिकामा सेवाग्राहीले शास्ति पाउने गरेको छ। नगरसँग सम्बन्धित सामान्य काममा पनि एक साता लाग्ने गरेको सेवाग्राहीको गुनासो छ। त्यहाँको कार्यालयमा म आजसम्म 4 दिन आइसकेँ। यहाँ अनि सेवाग्राहीहरूले सेवा पाएका छैनन्। म जस्तो जान्ने बुझ्ने मान्छे त आउँदै जाँदै फर्कदै गर्छु भने अरू बुवा आमा, दिदी बहिनीहरू कति दुःख पाएका होलान्, यहाँको कर्मचारीको पनि उस्तै लापरवाही, यहाँको जनप्रतिनिधिहरू पनि बेलामा नआउने, यो सबैभन्दा कष्टकर कुष्मा नगरपालिका भित्रका बासिन्दालाई यो सबैभन्दा कष्टकर भएको छ। नगरपालिकामा योजना सम्झौता, फर्स्योट, घर नक्सा पास, समूह दर्ता खारेजी, अनुदान माग सम्झौता लगायतका 35 विषयगत सेवाका लागि सेवाग्राहीले शास्ति बिहोर्नु परेको हो। जनप्रतिनिधि पनि सेवाग्राहीले समस्या झेल्नु परेको स्वीकार गर्छन्। तिमी निक्ला भन्न पनि अलि अप्ठ्यारो हुन त मापदण्ड नभन्दा बाहिर भएको कर्मचारी बढी भएको हुनाले नै कुष्म नगरपालिकामा अस्तव्यस्त भएको छ र जनताले जति कर्मचारी ढेडे भए पनि सेवा सुविधा पाउन सकेका छैनन्। समयमा जुन शाखामा गाउँ शाखामा गएर मान्छे अब अल्मो लिएर जनता बरु गाविस आउँदाखेरि बरु धमाधम आफ्नो काम गर्न सकेका थिए पनि नगरपालिकामा आएका छन्। हामीले उहाँबाट 1 लाख रुपियाँ बजेट छुट्याइयो, 15 दिन धाउँछन् त्यहाँ समिति त्यो भुक्तानी लिनको लागि। अब कहिले ओभरसिज फेला पर्ने नपर्ने मेसो पर्छ, कहिले वाक्षको मेसो नपर्ला। अब अहिलेको त तपाईँको यो चाहिँ के अरे, अहिले चाहिँ त्यो समस्याको रूपमै कुष्म नगरपालिकामा चाहिँ यो कर्मचारी व्यवस्थाको समस्याको रूपमा देखा परेको छ र यसलाई चाहिँ ओएनएम गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ लागेको छ र यही हिसाबले हामीले चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकाको प्रमुख र प्रमुख प्रशासकीय अधिकारीसँग त्यसरी नै हाम्रो कुराकानी भइरहेको छ।
कर्मचारीको जिम्मेवारी बाँडफाँड गरेर निश्चित कर्मचारी व्यवस्थापन गराउन सके कर्मचारीको तलब सुविधाका बापतको वार्षिक 2 करोड बजेट नगरले जोगाउन सक्ने जनप्रतिनिधिकै भनाइ छ। 73 जनाको दरबन्दी भएको नगरपालिकामा 83 जना स्थायी कर्मचारी रहेका छन् भने जेलादारी र सामाजिक परिचालक 73 जना कार्यरत छन्। सिन्धुलीको कमलामाई नगरपालिकामा अवस्थित कमला उद्गम स्थल पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। शक्तिपीठको रूपमा समेत परिचित कमलामाईलाई भाकेर पूजा आराधना गरे मनोकांक्षा पूरा हुने जनविश्वासले छिमेकी जिल्लाबाट समेत भक्तजन पुग्ने गर्दछन्। सम्मानित दर्शकवृन्द, अहिले हामी सिन्धुली जिल्लाको प्रमुख शक्तिपीठ कमलामाई मन्दिरको उद्गम स्थलमा रहेका छौँ। यो कमलामाई मन्दिरको उद्गम स्थल पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षकको केन्द्र भएको छ। हामी यहाँ देख्न सक्छौँ यो कमलामाई मन्दिरको उद्गम स्थलमा अहिले वनभोज खाने पर्यटकहरूको संख्या पनि बढेर गएको छ र यो कमलामाईको उद्गम स्थलमा अहिले नेपाल सरकारका विभिन्न निकायहरू र विभिन्न सङ्घ संस्थाहरूले यो कमलामाईको उद्गम स्थलमा विभिन्न खालका विकास निर्माणका भौतिक पूर्वाधारहरू निर्माण भएसँगै यहाँको सुन्दरता पनि बढेर गएको छ। भक्तजनलाई बाटो होइन बिजुली त हामीले बालिसकेका छौँ, बाटो र यो पिकनिक स्पोट तत्कालको लागि पिकनिक स्पोट यहाँ पिकनिक खान आउनेहरूलाई सहज हुन्थ्यो र एउटा पानीको मुहान हामीले पानीको मुहान हेरेछौँ 1500 मिटर पाइप लाग्छ त्यो भइदियो भने यहाँ चाहिँ यो ढुङ्गे धारादेखि लिएर सबै कुरो चल्थ्यो हामीले यहाँ चाहिँ नेचुरल फोहराहरू बनाउन सक्थ्यौँ। यो कमलामाईको उद्गम स्थल एउटा पुरानो ऐतिहासिक ठाउँ हो जहाँबाट कमलाजीको उत्पत्ति भएको थियो र यो कमलाजीको उत्पत्तिसँगै यो कमलाजी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका दुधोली नगरपालिका हुँदै सिरा धनुषा हुँदै यो भारतको गङ्गा नदीसम्म यसले बहाव फैलाएको छ। अब यो पर्यटक स्थलको रूपमा मात्र नभएर चाहिँ अब यहाँ हरेक पूर्वाधारहरू चाहिँ बनाउन सकेको अवस्थामा चाहिँ अब बर्खा बेलामा पनि यहाँ मान्छे दर्शन गर्न आउने मान्छेहरू जुन भक्तजनहरू आउन सकेको अवस्था छ। यो सिन्धुली जिल्लाको यो कमला उद्गम स्थललाई संरक्षण र सम्वर्धन गर्नको निम्ति नेपाल सरकारको सङ्घीय सरकार बागमती प्रदेश सरकार कमलामाई नगरपालिका दुधोली नगरपालिका लगायतका नेपाल सरकारका विभिन्न निकायहरूले यसको सम्वर्धनको लागि अहिले विभिन्न योजनाहरू सञ्चालन गरिसकै यसको दिगो विकास पनि भइरहेको छ। यहाँ के गर्दा चाहिँ पर्यटकीय यहाँ आकर्षित हुनसक्छ। अर्को कुरो यो मन्दिर यो मामुली मन्दिर होइन रहेछ, यो आफै उत्पन्न भएको यहाँको कहानी अहिले सुन्दा मलाई पनि धेरै खुसी लाग्यो। यो चाहिँ इतिहासमा लेख्नुपर्ने चिज इतिहासमै लेख्नुपर्ने रहेछ। यसलाई चाहिँ के गर्नुपर्छ भने हामी स्थानीय तहसँग सल्लाह गरेर यसलाई हामी छिटोभन्दा छिटो यसलाई चाहिँ के गरेर सुन्दर नेपालमा मात्रै नभएर विश्वमा चिनाउने काम गर्नुपर्छ भन्ने हामीले लागेको छ। पछिल्लो समयमा धार्मिक पर्यटकहरू बढेसँगै यो कमलामाई उद्गम स्थल समितिले यहाँको व्यवस्थापनलाई सहज गराउनको निम्ति विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। एभी न्युज खबरको लागि शङ्कर काकी, कमलामाई स्थान उद्गम स्थल सिन्धुलीमाढी। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 18 शव भेटिएको सुमिना श्रेष्ठको हत्या उनकै प्रेमीबाट भएको खुलेको छ। इलाका प्रहरी कार्यालय धरानले आज हत्याका आरोपी सार्वजनिक गरेको हो। प्रेमी धरान उपमहानगरपालिका वडा नम्बर 16 19 वर्षीय सबिन भन्ने बाबुराम भुजेल रहेको प्रहरीले बताएको छ। प्रेमीसँग भएको खटपटका कारण हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। गत चैत 7 गते दिउँसो श्रेष्ठको हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। घटनापछि अनुसन्धान गर्दा मृतक सुमना श्रेष्ठको हत्या थरान 16 बस्ने 19 वर्षीय सबिन भन्ने बाबुराम भुजेलको संलग्नता रहेको प्रहरीले पत्ता लगाएको थियो। प्रेममा खटपटपछि चैत 6 गते सुमनालाई भेट्न बाबुराम थरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमनालाई राखी स्कुटर चलाउन सिकाउँदै रातको 9 बजेको समयमा हत्या भएको स्थानमा दुवैजना पुगेको प्रहरीको दावी छ। घटनाको अनुसन्धानपछि प्रहरीले खोजी गर्ने क्रममा भुजेललाई धनकुटाको धनकुटा नगरपालिका 9 मूलघाटमा लुकेर बसेको अवस्थामा बिहिबार फेला पारेको हो। भुजेलले सुमनाले प्रयोग गर्ने मोबाइल भने फुटाएर सिम खोलामा बगाएको र मोबाइल उनी आफैले राखेका थिए। पक्राउ परेका भुजेललाई सुनसरी जिल्ला अदालतमा प्रस्तुत गरी 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पर्वतको फलेवास नगरपालिका 10 खुर्खामा गुफा फेला परेको छ।
स्थानीयले डाँठ खेत बनिएको स्थानमा 100 मिटर लामो गुफा फेला पारेका हुन्। गुफाभित्र पत्थरबाट बनेका विभिन्न नाग देवताका आकृति, गाईका थुन जस्ता आकृतिहरू रहेका छन्। गुफा फेला परेपछि स्थानीयहरू संरक्षण र प्रचार प्रसारमा जुट्ने तयारीमा लागेका छन्। मध्य पहाडी लोकमार्गबाट 5 मिनटको दूरीमा रहेको गुफामा जान सडक र अन्य पूर्वाधार बनाउनु पर्ने आवश्यकता नगरपालिकाले औल्याएको छ। अहिले चाहिँ गएर हेर्दा एकदमै राम्रो क्रिस्टलहरू अब धेरै प्रकारका धातुहरूबाट बनेका विभिन्न प्रकारका मूर्तिहरू यहाँभित्र उपलब्ध छन्। यी हेर्ने जस्ता एकदम राम्रा राम्रो लाग्छ। त्यहाँभित्र गएर हेर्दा हामी अलि धेरै तलसम्म पुग्यौँ, हेऱ्यौँ, असाध्यै राम्रो छ। यसलाई चाहिँ हामीले पर्यटकीय स्थल बनाउन सकिन्छ र पर्यटकहरू भित्राउन सकिन्छ। यसलाई चाहिँ हामीले पूजा गर्ने, यहाँभित्र जाने, हेर्ने यस्तो ठाउँ बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। यसको अवस्था हेर्दा यसमा भित्र धेरै नै बहुमूल्य मूर्तिहरू, धातुहरू अनि त्यस्तो राम्रो अनुपम एउटा चाहिँ त्यसको बनावट छ। यो बाहिर मिडियामा प्रचार प्रसार गरेर यसको चाहिँ सबै संसारभरि अथवा हाम्रो देशभरि यसको प्रचार प्रसार गरेर यसलाई आकर्षण बनाउन पर्ने छ। गुफामा नाग आकृतिका विभिन्न स्वरूप रहेकाले नाग पञ्चमीमा विशेष पूजा गरेर गुफाको प्रचारमा जुट्ने स्थानीयको भनाइ छ। अबको पालो एभेन्यूज एट बिजनेस। संघीय सहकारी विभागले मुलुकभर रहेका सहकारीको पछिल्लो तथ्याङ्क अद्यावधिक गर्ने भएको छ। आर्थिक सर्वेक्षणमा समावेश गर्नका लागि विभागले सहकारी क्षेत्रको तथ्याङ्क अद्यावधिक गर्न लागेको हो। 3 वर्षदेखि सहकारीको तथ्याङ्क अद्यावधिक भएको थिएन। अहिले मुलुकभर सहकारी संस्थाको एकिन संख्या कति छ, कति संख्या सक्रिय छन् भन्ने तथ्याङ्क विभागसँग छैन। पछिल्लो समय स्थानीय तह र प्रदेश सरकार मातहत सहकारी हस्तान्तरण भएपछि सहकारीको एकिन तथ्याङ्क निकाल्न छनै समस्या पर्ने गरेको छ। विभागले आर्थिक सर्वेक्षण 2080/81 समावेश गर्नका लागि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय लगायतका निकायलाई उपलब्ध गराउन विभागले सहकारीको तथ्याङ्क अद्यावधिक गर्न लागेको जनाएको छ। विभागले कुल सहकारी संस्था, कुल सदस्य संख्या, महिला सदस्य, पुरुष सदस्य, कुल सेयर पुँजी, कुल बचत सङ्कलन, कुल ऋण लगानी र प्रत्यक्ष रोजगारीको संख्या सहितको विवरण उपलब्ध गराउन स्थानीय तहलाई पत्राचार गरेको छ। पछिल्लो विवरण अनुसार देशभर 31,000 सहकारी रहेको अनुमान मात्र गरिएको छ। नेपाल व्यापार कर्मचारी सङ्घ युनिकम नेपालले होली विशेष सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेको छ। कार्यक्रममा युनिकम नेपालका अध्यक्ष गजेन्द्र बहादुर पौडेलले होली पर्वलाई सभ्य र भव्य रूपमा मनाउन सबैलाई आग्रह गरे। आत्मीय रूपमा नजिक भएका व्यक्ति वा आफन्तसँग मात्र होली खेल्न, होली पर्वको नाममा उश्रृङ्खल क्रियाकलाप नगर्न उनको आग्रह थियो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी प्रमुख नवराज न्यौपाने र इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरेक्षक सुरज कार्कीले सुरक्षित तवरले होली पर्व मनाउन आम सर्वसाधारणलाई अनुरोध गरे। प्रहरीले कसैको इच्छा विपरीत रङ, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी प्रयोग गरेमा कानुन बमोजिम कारवाही गरिने जनाएका छन्। अबको पालो कृषि खबर। भारतले नेपाल लगायतका देशमा प्याज निर्यातमा लगाएको प्याज निर्यात प्रतिबन्ध अनिश्चितकालसम्मका लागि बढाएको छ। यसअघि मार्च 31 लागि प्याज निर्यातमा प्रतिबन्ध लगाएकोमा त्यसलाई अनिश्चितकालसम्मका लागि बढाइएको हो। नजिकै नै गरेको चुनावलाई लक्षित गर्दै आन्तरिक बजारमा प्याजको मूल्य घटाउने उद्देश्यले भारत सरकारले निर्यात रोकेको बताइएको छ। शुक्रबारको निर्यातसँगै भारतको स्थानीय मूल्य आधाभन्दा बढीले घटेको उल्लेख छ। करिब 95% भारतीय प्याज नै आयात भई बिक्री हुने गरेको छ। भारतको प्रतिबन्ध थपले भारतबाट प्याज आयात गर्ने नेपाल सहितका देशहरूमा मूल्य बढ्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ। नेपाल अलैँची व्यवसायी महासङ्घले होली मिलन कार्यक्रम गरेको छ। महासङ्घले बिर्तामोडमा होली मिलन तथा बिर्तामोड उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित पदाधिकारीलाई स्वागत सम्मान गरेको हो। कार्यक्रममा महासङ्घका अध्यक्ष निर्मल भट्टराईले
होली मर्यादित वातावरणमा मनाउन सबैलाई आग्रह गर्दै नवनिर्वाचित वाणिज्य संघका पदाधिकारीलाई व्यवसायको हक हितमा काम गर्न आग्रह गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरे। संघको निर्वाचित अध्यक्ष राजु न्यौपानेले निर्वाचन ताका गरिएको प्रतिबद्धता पूरा गर्ने बताए। कार्यक्रममा महासंघले सामूहिक होली मिलन पनि गरेको छ। कार्यक्रममा रङ अबिर साटासाट गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनु होला। अबको पालो एभेन्यूज एट स्पोर्ट्स। आयरल्याण्ड वुल्भ्स ए विरुद्धको श्रृङ्खलाका निम्ति विनोद भण्डारीको कप्तानीमा नेपाल ए टिमको घोषणा गरिएको छ। नेपालले घरेलु मैदानमा आयरल्याण्ड वुल्भ्ससँग 5 20-20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने तालिका छ। नेपाल भ्रमणमा रहेको आयरल्याण्ड वुल्भ्सले पहिले 2020 श्रृङ्खला खेल्नेछ। 5 20-20 श्रृङ्खलामध्ये सुरुका दुई खेल भने रोहित पौडेलको कप्तानीमा रहेको नेपाली सिनियर टिमले खेल्नेछ। त्यसपछिका 3 र 3 खेलको एक दिवसीय श्रृङ्खला नेपालले विनोद भण्डारीको कप्तानीमा खेल्नेछ। आयरल्याण्ड वुल्भ्ससँग नेपालले चैत 12 गते पहिलो 2020 खेल खेल्नेछ। चैत 13 गते दोस्रो, 15 गते तेस्रो, 16 गते चौथो र चैत 18 गते पाँचौँ म्याच खेलिनेछ। यस्तै 3 एकदिवसीय खेल चैत 21, 23 र 25 गते खेलिनेछ। प्रतियोगिताका सबै खेल कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। चितवनको भरतपुरमा भएको प्रज्ञा स्मृति साइक्लिङ एमटिभी एक्सिओ क्रस कन्ट्री ओलम्पिक अन्तर्गत पुरुष इलिटतर्फ सशस्त्र प्रहरीका सुरज राणा मगर प्रथम भएका छन्। निर्धारित दूरी 1 घण्टा 14 मिनट 48 सेकेन्डमा पार गर्दै उनले उपाधि जितेका हुन्। कञ्चनपुरका हिमाल तामाङले निर्धारित दूरी 1 घण्टा 14 मिनट 55 सेकेन्डमा पार गर्दै दोस्रो स्थान र थादिङमा लक्ष्मण मल्लले तेस्रो स्थान प्राप्त गरे। पहिलो, दोस्रो र तेस्रोलाई क्रमशः 50, 40 र 30 हजार नगद पुरस्कार प्रदान गरिएको छ। यस्तै महिला इलिटतर्फ काठमाडौँकी उषा खनालले 1 घण्टा 16 मिनटमा दूरी पार गर्दै प्रथम भइन्। दोस्रो स्थान काठमाडौँकी लक्ष्मी मगर र तेस्रो स्थान पाँच थर्की इन्द्रकला नेमवाङले प्राप्त गरेका छन्। पुरुष इलिटतर्फ प्रथम सिन्धुपाल्चोका सुरज राणा मगर र महिला इलिटतर्फ प्रथम काठमाडौँकी उषा खनाल मलेसियामा हुने एसियन प्रतियोगितामा सहभागी हुने अवसर समेत पाएका छन्। यस्तै पुरुष मास्टर्सतर्फ सिन्धुपाल्चोका हर्कबहादुर लामा, पुरुष जुनियरतर्फ उदयपुरका निमा शेर्पा र चितवन विशेष पुरुषतर्फ प्रमित थापा प्रथम भए। उपाधि विजेतालाई बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले पुरस्कार वितरण गरे। प्रतियोगितामा 90 जना बढी खेलाडीहरूको सहभागिता भएको थियो। पाँचथरको कुम्माइक गाउँपालिकामा कुम्माइक कुसाइक त्रिशाली आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। प्रत्येक 3 वर्षमा लाग्ने ऐतिहासिक त्रिशाली पूजा र मेलाको अवसरमा 2081 वैशाख 16 गतेदेखि फुटबल प्रतियोगिता सञ्चालन हुने भएको हो। आयोजक एलम्बर युवा संस्था कुम्बाइकले यासोकको सिमरेक होटलको सभा हलमा पत्रकार सम्मेलन गरी गोल्ड कप सञ्चालन गर्ने विषयमा जानकारी गराएको हो। प्रतियोगितामा आयोजक एलम्बर युवा क्लब, वाइवाई पाँचतर फुटबल क्लब, रेड हर्स इलाम, कर्ण सिंह सोनाम स्मृति क्लब ताप्लेजुङ, डाँगीहाट एफसी मोरङ, सिटी फुटबल क्लब सुनसरी, दमक अकाडेमी झापा र पूर्वाञ्चल एपिएफ पक्ली गरी 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 3,55,555 र उपविजेता टिमले नगद 1,77,770 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रत्येक खेलको म्यान अफ दि म्याचलाई 5,000, बेस्ट डिफेन्डर, बेस्ट किपर, सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई जनही 8,000 का दरले पुरस्कार प्रदान गर्ने र बेस्ट कोचलाई 5,000 का साथै प्रत्येक दिनको म्यान अफ दि म्याचलाई 1,000 रुपियाँका दरले पुरस्कार दिने जनाइएको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले फागु पूर्णिमा होली पर्वले आपसी सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउनेमा विश्वास व्यक्त गरेका छन्। होली पर्वका अवसरमा राष्ट्रपति पौडेलले सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै रङहरूको पर्व होलीले आपसी मेलमिलाप र सद्भावको सन्देश दिने उल्लेख गरेका हुन्।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले फागु पूर्णिमाको अवसरमा राष्ट्रिय एकता अखण्डता सार्वभौमसत्ता सामाजिक सम्बन्ध र बन्धनहरूलाई बलियो बनाउने महान अवसरका रूपमा सबैले यसलाई उपयोग गर्न आह्वान गरेका छन्। बहुआयामिक महत्व बोकेको पर्वको सांस्कृतिक पक्षलाई नयाँ पिढीमा हस्तान्तरण गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले फागु पूर्णिमा होली जस्ता चाडपर्वले समुदायबीच सद्भाव बढाउने बताएका छन्। फागु पूर्णिमाको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्रीले समुदायलाई एकताबद्ध बनाउन चाडपर्वको महत्व रहेको धारणा राखेका हुन्। उनले दर्शन सभ्यता संस्कृति पर्व एवं विशिष्ट पहिचानका कारण नेपाल विश्व मानचित्रमा वैभवशाली देशका रूपमा स्थापित भएको तर्क समेत गरेका छन्। सभामुख देवराज घिमिरेले हामीसँग परम्परागत तथा मौलिक चाडबाडलाई थप समृद्ध बनाउँदै भावी पुस्तासम्म जीवित राख्ने दायित्व भएकाले चाडबाडका नाममा हुने गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिएका छन्। फागु पूर्णिमा होली पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले सामाजिक विकृति र विसङ्गति अन्त्यमा जोड दिएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फागु पूर्णिमा होली पर्वमा मौलिकतापनलाई जोगाउन आह्वान गरेकी छन्। उनले होली पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्णमा शुभकामना व्यक्त गर्दै संस्कृतिका असल पक्षलाई प्रवर्धन गर्न चाडपर्वलाई मितव्ययी र विकृति रहित राख्नुपर्नेमा जोड दिएकी हुन्। चितवनमा उपप्रधान गृहमन्त्री रवि लामिछानेले होली मनाएका छन्। जिल्लाका विभिन्न कार्यक्रममा शरीक हुन आएका उनले विमानस्थलमा कार्यकर्ताबाट टीका ग्रहण गर्दै प्रहरीलाई समेत अबिर लगाउँदै होली मनाएका हुन्। उनले आजै भरतपुर बसेनी चौकस्थित कार्यालयमा समेत उनले कार्यकर्तासँग एक आपसमा अबिर साटासाट गर्दै होली मनाएका छन्। पश्चिमी न्यूनचापी प्रणाली तथा भारतको उत्तर पूर्व आसाम र आसपास क्षेत्रमा रहेको न्यूनचापी प्रणालीको प्रभावका कारण आज देशका विभिन्न भागमा वर्षाको सम्भावना रहेको छ। कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले औल्याएको हो। बुटल उद्योग वाणिज्य संघ रूपन्देहीले होली मिलन सम्पन्न गरेको छ। बुटल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले संघले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि उद्योगी व्यवसायीले एक आपसमा सद्भाव साटासाट गरेर सद्भाव र रंगहरूको पर्व होली हर्षोल्लासले मनाएको हो। मोरङको रंगेली स्थित दोहमनामा संघर्षशील युवा क्लबले होली मिलन कार्यक्रम गरेको छ। रंग र प्रमुख दिलीप बगडियाको उपस्थितिमा होली विशेष कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विभिन्न वेशभूषा सहित सजिएका बालबालिकाले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। विश्वकै दुर्लभ तथा संकटापन्न मानिएको बगाडे बगेरी चरा शुक्ला फाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा देखा परेको छ। भगेरा जस्तै तर रंगीन 32 बगाडे बगेरी चरा फेला परेको पंक्षी संरक्षण संघले जनाएको छ। निकुञ्जको बाह्य क्षेत्रमा अति संकटापन्न अवस्थामा रहेको बगाले बगेडी चरा पहिलो पटक देखा परेको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कंग्रेसलाई आफूसँग बहस गर्न चुनौती दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा कंग्रेसलाई सम्बोधन गर्दै कंग्रेसले नै तोकेको दिन स्थान र समयमा तपाईँहरू र म सार्वजनिक बहस गरौं पनि चुनौती दिएका हुन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूलाई एक्लियो हरायो भन्नेहरूको ध्यान मोड्ने प्रयास गरेका छन्। पार्टीका केही नेता एकीकृत माओवादीमा प्रवेश गरेको तर्फ लक्षित गर्दै उनले सामाजिक सञ्जाल मार्फत वर्तमान राजनीतिक परिस्थितिको आलोचना गर्दै डाक्टर भट्टराईले सार्वजनिक बहसलाई व्यक्ति होइन मुद्दा केन्द्रित गर्न आग्रह गरेका हुन्।
निर्वाचन आयोगले पाँच राजनीतिक दलको नाम परिवर्तन गरेको छ। आयोगले किराँत खुम्बुवान साझा पार्टी, नेपाल दलित पार्टी, तामसलिङ लोकतान्त्रिक पार्टी, नेपाल सुकुम्बासी पार्टी, लोकतान्त्रिक र आमूल परिवर्तन मसिहा पार्टीले नाम परिवर्तनका लागि दिएको निवेदन अनुसार पाँचवटै दलको प्रस्तावित नाम स्वीकृत गरेको हो। थप एउटा दलले नाम परिवर्तनका लागि आयोग समक्ष निवेदन दिएको छ। अबको पालो एभेन्यूज एट मौसम। हाल बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिकदेखि मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त 6:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।